नमस्कार, के छ हालचाल? आरामै हुनुहुन्छ? जहाँ हुनुहुन्छ सकारात्मक सोच जागृत होस्, सुस्वास्थ्य र सकारात्मक सोच तपाईँको लागि उत्तम चिज हुन्, यसमा तपाईँ सधैँ सचेत रहनुहोस्। यही शुभेच्छा प्रकट गर्दै आज नयाँ शीर्षकको नयाँ भिडियोमा पुनः उपस्थित भएको छु। यो माघ महिनामा गरिने दान महादान हुन्छ। यो माघमा गरिने महादान तपाईँका लागि सुख शान्ति र समृद्धि प्राप्त गर्नका लागि ठुलो बुटीको काम गर्छ। माघमा गरिने महादान तपाईँका लागि सुख समृद्धि र उन्नति प्रगतिको एउटा मार्ग हो। एकदमै पवित्र महिना हो माघ महिना। यो महिनामा गरेको पुण्यको कामले तपाईँलाई जीवनभरि दुःखको सामना गर्नुपर्ने छैन भनेर शास्त्रमा भनेको छ। तपाईँले भन्नुहोला, मैले अनेक दुःख गरेँ, कष्ट गरेँ, सङ्घर्ष गरेँ, अथवा अनेक दुःख कष्ट सङ्घर्षका बावजुद पनि मैले विभिन्न दान पुण्यको काम गरेँ, व्रत उपवास बसेँ, मलाई खै केही माखो मरेन। तपाईँमा भन्न सक्नुहुन्छ कति मित्रहरूले, प्रश्नहरू आइरहेका हुन्छन् कमेन्ट बक्समा, ती प्रश्नहरूको जवाफ एउटै हो मेरो समाधानी मित्र, तपाईँले सही तरिकाले गर्न सक्नु भएन। तपाईँले दान पुण्य व्रत उपवास बस्दाखेरि यो व्रत उपवास दान पुण्यको नियममा रहन सक्नु भएन, सकारात्मक सोच जागृत गर्न सक्नु भएन। तपाईँले व्रत बस्ने तर व्रत बसेको जस्तो भएन। तपाईँले तनको शुद्धता, आत्माको शुद्धता र भोजनको शुद्धता पुर्याउन सक्नु भएन। केही न केही त्रुटि भयो जुन कारणले गर्दा यो भइरहेको छ। तर त्यही सही कारणले भगवान्प्रति तपाईँले गाली गलौज गर्ने काम चाहिँ नगर्नुहोला। म तपाईँलाई विनम्रतापूर्वक अनुरोध गर्छु, गल्ती तपाईँबाट भएको छ, भगवान्लाई दोष नदिनुहोस् कृपया। यो माघ महिनाको महादानसँग जोडेर म आज धेरै महत्त्वपूर्ण कुराहरू गर्नेवाला छु। जीवनभर दुःखको सामना गर्नु नपरोस् तपाईँले यस्तै पुण्यका कामहरू गरिरहँदा। पौष महिनामा दान गर्नुभयो कि भएन? पौषको दानले पनि ठुलो काम गर्छ। पितृहरूलाई सुखी राख्नका लागि, पितृहरूको सुभाषिस प्राप्त गर्नका लागि तपाईँले पौष महिनामा दान गर्नुभयो होला। गर्नु भएन भने अब माघमा गर्नुहोस्। प्रत्येक महिनाको दानले तपाईँको जीवनमा कुनै न कुनै एउटा इट्टा थप्ने काम गरेको हुन्छ। तपाईँको सुख र खुसीका लागि एउटा इट्टा राख्ने काम गरेको हुन्छ। त्यसैले मैले विभिन्न शीर्षक, विभिन्न उपशीर्षकमा विभिन्न अवसर पाएर दान पुण्यको काम गर्नुहोस् भन्न म तपाईँलाई विनम्रता पूर्वक अनुरोध गरिरहन्छु। यो कुरालाई सकारात्मक बुझ्नुहोस् र सकारात्मक रूपमा अगाडि बढ्नुहोस्। सोच सकारात्मक हुनु जरुरी छ। यी कर्महरूले, यी कामले, यी सोचले, यी व्रत उपवास पुण्य दानको कामले तपाईँलाई कहिले पनि घाटा हुँदैन। बाँडेर खाने मान्छे कहिले पनि गरिब हुँदैन, लोभको भाँडो कहिले पनि भरिँदैन। फेरि सक्नुहुन्छ भने माघमा एक गते नै गर्नु एकदमै राम्रो। एक गतेका दिन पनि गरेको पुण्य दान, सूर्यदेव कुनामा गरेको व्रत उपवास, जल अर्घ अर्पण एकदमै राम्रो। कुनै कारणवश यी चिजहरू दान गर्न सक्नु भएन भने माघ चार गतेसम्म तपाईँले यी चिजहरू जसरी पनि दान गर्नुहोस्, तपाईँका लागि एकदमै राम्रो हुन्छ। तपाईँको जीवनमा एउटा पुण्यको एउटा इट्टा थपिनेछ। तपाईँको जीवनमा तपाईँ र तपाईँको सन्तान, दर सन्तानलाई पनि काम लाग्ने कुरो हो यो। मकर सङ्क्रान्ति अर्थात् माघ महिना, माघ एक गतेबाट लिएर माघ महिना दानका लागि पवित्र तिथि र पवित्र महिना मानिन्छ। त्यसमा पनि एक गते र चार गते विशेष यस्ता चिज दान गर्नाले तपाईँको दुःख दरिद्री नाश भएर जान्छ। यो दिन तपाईँले मठ मन्दिरमा गएर एक दुई किलो जति गुँड सक्खर दान गर्न सक्नुहुन्छ। यो दिन गरेको गुँड दान पनि तपाईँको लागि बहुतै राम्रो हुन्छ, अनिवार्य गर्नुहोस्। अर्को महादानमा पर्ने चिज हो खिचडी। सङ्क्रान्तिको दिन, माघे सङ्क्रान्तिको दिन खिचडीको दान गर्नुहोस्। यो अन्न र धनले तपाईँको घर सुखपूर्ण, खुसीपूर्ण, अर्थपूर्ण बन्न जान्छ। यो महादान तपाईँले नभुलेर गर्नुहोस्। तेस्रो महादानमा पर्छ तिल। तिलको दान पनि तपाईँको लागि राम्रो हुन्छ। सक्नुहुन्छ एक गते, चार गते, सक्नुहुन्न भने माघ महिनाभरि भए पनि अनिवार्य गर्नुहोस्। तर तपाईँले एक गते र चार गतेसम्म तिल चाहिँ यो जरुर दान गर्नुहोस्। तपाईँले एक गते भ्याउनु भएन भने एक गतेबाट सुरु गरेर चार गतेसम्म जरुर तपाईँले दान गर्नुहोस्। तर चार गते पछाडिभन्दा अगाडि गर्नुहोस् है। मैले भनेको छु तेस्रो महादान भनेको तिल। तिलको दान तपाईँका लागि सनातन धर्ममा विशेष महत्त्व दिएको कुरा हो। त्यसैले माघ एक गतेबाट चार गतेसम्म तिल जरुर दान गर्नुहोला। सेतो तिल दान गर्दा पनि हुन्छ,
यदि तिल मात्र दिन तपाईलाई अप्ठ्यारो लाग्यो असजिलो लाग्यो भने तिल र गुडको लड्डू बनाएर पनि तपाईले दान गर्न सक्नुहुन्छ। बहुत राम्रो हुन्छ। यो काम अनिवार्य रूपमा गर्नुस् मेरो समाधानी मित्र। थोरै गर्नुस्, धेरै गर्नुस् या थोरै गर्नुस्, तपाईको मर्जी हो, तर दान चाहिँ गर्नुस्। फेरि सक्नुहुन्न थोरै गर्नुस्, सक्नुहुन्छ मर्जीले गर्नुस्, दिल खोलेर गर्नुस्। एकदमै यो पुण्य कार्य काम मानिन्छ। दुनियाँभरलाई छरछिमेकी आफन्तलाई बोलाएर ठुलो भोज लाउँदैमा दुई चारवटा खसी ढाल्दैमा समाजमा प्रतिष्ठित बनिँदैन। दुखी गरिबलाई दान गरेर पाएको पुण्यले तपाईँको तपाईँ र तपाईँको सन्तान दर सन्तानलाई समेत ठुलो इज्जत र प्रतिष्ठा मिल्छ। के दान गर्ने भन्दा मैले तपाईँलाई यी तिनवटा चिज बताएँ, गुड, तिल र खिचडी। यो चार गतेसम्म, एक गतेबाट सुरु गरेर तपाईँले चार गतेसम्म यी तिनवटा चिज अनिवार्य रूपमा दान गर्नुहोस्। आफ्नो हैसियत गच्छे अनुसार दान गर्नुहोस्। गुड, तिल, खिचडी। अब तपाईँलाई दान गर्ने शुभ समय पनि बताइहाल्छु म। शुभ समय माघ एक गतेका दिन बिहान 8:30 साँझ 4 बजेसम्म एकदमै राम्रो शुभ समय मानिन्छ। 2077 साल माघ एक गतेको दिन बिहान 8:30 8:30 साँझ 4 बजेसम्म एकदमै राम्रो शुभ समय हो। यो समयमा तपाईँले गुड, तिल र खिचडी दान गर्नुहोस्। तपाईँको लागि बहुतै राम्रो मानिन्छ। सक्नुहुन्छ भने यही दिन तपाईँ यही समयमा गर्नुहोस् र 1 गते तपाईँले भ्याउनु भएन, परिस्थिति परेन, आफ्नो व्यवहार घर व्यवहारको कारण आफ्नै हुन्छ, तँलाई भन्न ठुलो हुन्छ, मलाई गर्न त गाह्रो छ, तपाईँले भन्नुभयो, सोच्नुभयो, तपाईँको दिमागमा मगजमा यस्तो कुरा आयो भने यही समयमा दान गर्ने के कति छुट्याउने हो। यो समयमा अथवा यही समयभित्र कति तपाईँले दान गर्न सक्नुहुन्छ त्यो समयका लागि छुट्याउनुहोस्। कुनै चोखो ठाउँमा छुट्याएर राख्नुहोस् र 2 गते 3 गते 4 गते लगेर तपाईँले दान दिनुहोस्। खिचडी बासी हुन्छ, अर्को दिन दान गर्न नमिल्ने भएकाले तपाईँले गुड र तिलको लड्डु मात्रै छुट्याएर राख्नु होला। फेरि खिचडी पनि दान गर्नु भनेको छ भने लगाएर बासी 3 दिन पछाडि 1 गते पकाएको खिचडी 3 गते लगेर दान गर्नु होला। फेरि यो काम चाहिँ नगर्नु होला। अर्को दिन तपाईँले बासी चिजहरू तपाईँले बिल्कुल दान गर्न सक्नुहुन्न। दानमा मैले तपाईँलाई भन्दै आइरहेको कुरा, तपाईँले जे खानुहुन्छ जे लाउनुहुन्छ त्यही दान गर्ने हो। आफूलाई पुरानो भएको लुगा लगेर दिएर दान मानिँदैन। आफूले खान नहुने खान नमिल्ने चिज लगेर अर्कोलाई दान दिएको दान ठहरिँदैन। यो कुरालाई पनि बुझ्नु होला। तपाईँलाई योग्य नभएको चिज अरूलाई दिन तपाईँलाई कसरी पुण्य मिल्छ, यसमा पनि तपाईँले ध्यान दिनु जरुरी छ। र यी दुईवटा चिज दान गर्नाले तपाईँसँग सूर्यदेव र शनिदेव प्रसन्न हुनुहुन्छ र तपाईँलाई सुख समृद्धि प्राप्त हुन्छ। तपाईँको कुण्डलीमा सकारात्मकता भरिन थाल्छ। तपाईँको घर र परिवारमा सुखको माहौल क्रिएट हुन थाल्छ। यही दिन माघ 1 गतेबाट दिन लामो र रात छोटो बन्न जान्छ। तपाईँलाई थाहा छ कि छैन, म तपाईँलाई यो दिन गरिने ग्रह शान्तिको उपाय पनि बताइहाल्छु। ध्यान दिनुहोला, माघ 1 गते बिहान तपाईँले नुहाउने पानीमा 2 थोपा तिलको तेल मिसाएर नुहाउनाले पनि तपाईँको जीवनमा आइपर्ने विभिन्न नकारात्मक नराम्रो प्रभावबाट तपाईँ बस्न सक्नुहुन्छ। तिलको तेल मिसाएर नुहाउनुहोस्। नुहाउँदा फेरि घाम डाँडामा आइसकेपछि 9:30 बजेतिर नुहाउने होइन है, ब्रह्म मुहूर्तको समयमा उठ्ने बानी बसाल्नुहोस् मेरो समाधानी मित्र। सक्नुहुन्छ दैनिक ब्रह्म मुहूर्तको समयमा राति चाँडै सुत्ने र बिहान चाँडै उठ्ने बानी बसाल्नुहोस्। जो राति चाँडै सुत्छ र बिहान चाँडै उठ्छ उसको आयु पनि लामो हुन्छ। जो राति चाँडै सुत्छ र बिहान चाँडै उठ्छ त्यो मान्छेको सोच पनि सकारात्मक हुन्छ। जो राति अबेर सुत्छ र बिहान अबेर उठ्छ त्यो मान्छेमा नकारात्मकताले गाँसेको हुन्छ। मैले तपाईँलाई एउटा भिडियोमा उदाहरण दिएको थिएँ नि, राति 2 बजे सुत्छ, बिहान 9 बजे उठ्छ, पुग्नु परेको छ 9:30 बजेदेखि 10 बजेसम्म अफिस, 9 बजे उठेर उसले के गर्न भ्याउँछ, दाँत पनि हाफ कापमा आधा आधी माझ्छ, खाना पनि आधा आधी खान्छ, कपडा पनि आधा आधी लाउँछ, चेनको फस्नर पनि प्यान्टको बटन पनि आधा बाहिरलाई घर बाहिर निस्केर लाउँदै गर्छ, यस्तो आधा आधा ज्याकेट पनि ज्याकेट लाउँछ, चेन लाउन बिर्सिन्छ, आधा आधा काम गर्दै जान्छ, ऊ हतार हुन्छ, स्कुटर चलाएर साइकल चलाएर हिँड्दा पनि बाटामा कसैले ठोक्किन्छ, वातावरण पनि के हुन्छ। त्यसैले यो एउटा उदाहरण हो। बिहान चाँडै उठ्ने राति चाँडै सुत्ने बानीले तपाईँको जीवनमा तपाईँको परिवारमा सकारात्मकता भरिन्छ। त्यसैले यी शुभ कर्महरू गर्दा, शुभ काम, दान पुण्यका काम, व्रत उपवासका कामहरू गर्दा त झन् तपाईँले बिहान ब्रह्म मुहूर्तको समयमा अनिवार्य रूपमा उठ्नुहोस्। मान्छेहरू कति अल्छी भए थाहा छ, बिहान 5 बजे 5:30 बजे उठ्यो, मूल ढोका खोल्यो, फेरि गएर सुत्ने देखेको छु।
धेरै घरका गृहिणी दिदीबहिनीहरूले यस्तो काम गर्नुहुन्छ। ए बाबा, राति चाँडै सुत्नुहोस् न हो, बरु एकछिन टिकटक नचलाउनुहोस्, बरु एकछिन फेसबुक नहेर्नुहोस्, तर राति चाँडै सुत्नुहोस्, बिहान उठ्नुहोस्। यसले तपाईँमा सकारात्मकता भरिन्छ, सकारात्मक सोच भरिएर आउँछ। त्यो त्यसका लागि दिने समय अरू समयमा छुट्याउनुहोस्, तर यो राति सुत्ने र बिहान उठ्ने समय चाहिँ एउटै बनाउनुहोस् र बिहान सबैले उठ्ने बानी बसाल्नुहोस्। विनम्रतापूर्वक म तपाईँलाई अनुरोध गर्छु, जसले यो गर्नुहुन्छ उहाँका लागि उहाँको आयु लामो भन्दै जान्छ। मैले अघि पनि भने, प्रकृतिको नियमलाई, रुललाई कहिल्यै पनि नमिच्नुहोस् र भगवान्को सेवामा, दान पुण्यको कर्ममा, काममा तल्लीन रहनुहोस्। यसबाट अत्यन्त लाभ मिल्छ। माघ 1 गतेदेखि 4 गतेसम्म गर्ने यो कर्ममा, यो काममा, यो शुभ काममा तपाईँले ढिलासुस्ती नगर्नुहोला, त्यसमा लापरवाह नहुनुहोला। जति सक्नुहुन्छ आफ्नो हैसियत गच्छी अनुसार अनिवार्य रूपमा दान गर्नुहोला। छुट्टिनुमुटी भाग सुझाइ होस्।